बैक टू बैक विन फर नेपाल यार, टू गुड टीम चाहिँ अहिले लगभग भनौँ न सानो टिम जस्तो खेलिरहेको छैन है। नेपाल चाहिँ अहिले एकदम भनौँ न यो हङकङ सिक्सेस जुन कप भइरहेको छ त्यसमा चाहिँ टपमा छ है। तपाईँ ग्रुपमा हेर्नु, बी ग्रुपमा नेपालमा कुन नेपाल कुन कुन टिमसँग छ भने अस्ट्रेलिया, इङ्ल्यान्ड र नेपाल, तिनजना टिम छ जसमा नेपाल टप छ। पहिला चाहिँ इङ्ल्यान्डलाई धुल चटायो, त्यसपछि अस्ट्रेलियाले आज भर्खरै धुल चटायो। नेपाल अब सानो टिममा गिन्ती आउँदैन, किनभने नेपाल तपाईँले थाहा होला सुरुमै अब इङ्ल्यान्डसँग जित्दा नै क्वार्टर फाइनलमा पुगिसकेको थियो। अहिले अस्ट्रेलियालाई पनि, इभन अस्ट्रेलिया जो चाहिँ वर्ल्ड कपमा पनि त्यस्तो बवाल खेल्ने टिम हो, वर्ल्ड कप जितेको थियो टी ट्वेन्टी वर्ल्ड कप रिसेन्टली नै, त्यसले चाहिँ धुल चटाएको छ नेपालले। वा नेपाल अब सानो टिम रहेन भन्दा नि हुन्छ है। त्यसमा हङकङ सिक्समा बबाल पर्फर्मेन्स भइरहेको छ नेपाल टिमबाट। आजको त एकदम थ्रिलिङ म्याच भयो, लास्ट ओभरमा 22 रन चाहिरहेको थियो अस्ट्रेलियालाई जितको लागि, तर नेपालको बलिङ यति राम्रो भयो कि जम्मा 6 रन दिएर एक विकेट पनि लियो र नेपालले बवाल तरिकाले म्याच जित्यो। यार जस्ट वाव, यार जस्ट वाव, सब छैन नेपाली टिमको लागि बयान गर्नु। यति खुसी पाइरहेछ यो तिहारमा, दुई दिन लगातार जित पाथि जित भइरहेको छ नेपालको, र त्यो पनि सानो सानो टिम माथि होइन है। यो होइन कि हङकङ, युएई, आयरल्यान्ड त्यस्तो त्यस्तो देशमाथि होइन है, इङ्ल्यान्ड, अस्ट्रेलिया, बिग बिग नेम भएको र बिग बिग खेलाडीहरू भएको देशसँग नेपाल लगातार दुईवटा गेम जितिसक्यो है। र जस्तो कि तपाईँहरूलाई थाहा छ, अब नेपाल चाहिँ अब क्वार्टर फाइनलमा पुगिसकेको छ, र नेपाललाई म भन्छु त्यो ग्रुपमा अब सानो नेपालको टिम जस्तो होइन कि, नेपाललाई भनिन्थ्यो नि एउटा सानो टिम हो भनेर, त्यो हिसाबको होइन, एउटा बिग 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 टिम हुन्छ त्यो हिसाबको ट्रिट भइरहेछ है। र क्वार्टर फाइनलमा भइसकेको छ, अब आशा गर्छु छिटै फाइनल र सेमी फाइनल पुगोस् नेपाल र यो कप चाहिँ जितोस् है। सो लगभग आजको लागि यस भिडियोमा यति नै। हजुरहरू यो म्याच हेरेर कतिको इन्जोय गर्नुभयो र कति खुसी लागेको छ नेपाल जित्दा, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आज भिडियो यही नै अन्त गर्न चाहे हस्त, धन्यवाद, जय नेपाल।